जेतुं यः त्रिपुरं हरेण हरिणा व्याजत् बलिं बध्नत स्रष्टुं वारिभवदभवेन भुवनं शेषेण धर्तुं धराम पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपैः सिद्धये ध्यातः पञ्चसरेण विश्वविजये पायात् सनागाननः। नमस्कार, हिमालय टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम ग्रह गोचर में यहाँहरुलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2068 साल चैत्र 23 गते बिहीबार, चैत्र शुक्ल पक्ष त्रयोदशी तिथि, तदनुसार सन् 2012 अप्रिल 5 तारीख। दर्शकवृन्द, यहाँहरुको आजको दिन कसरी व्यतीत हुनेछ, सोको नवग्रहात्मक हिसाबले यथार्थ जानकारी गराउन कार्यक्रम ग्रह गोचर लिएर हामी यहाँहरुको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरुका लागि आज राशि स्वामीको प्रभावले विदेश यात्राबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। सूर्यको प्रभावले न्यायिक तथा प्रशासनिक क्षेत्रमा लागेकालाई उपयुक्त अवसर मिल्नेछ भने बृहस्पतिको प्रभावले अध्ययन अध्यापन सफल हुने देखिन्छ। पराक्रम बढ्नेछ, भाग्यले पनि सोचे जस्तै साथ दिनेछ। तपाईँको आजको दिन अनुकूल मानिन्छ। वृष राशि हुनेहरूका लागि आज पारिवारिक जमघटमा दिन बित्नेछ। बोलीको अत्यन्त राम्रो प्रभाव पार्नेछ। नयाँ साथीभाइसँग घनिष्ठता बढ्ने देखिन्छ। अष्टम भावको राहुको प्रभावले चोटपटकको प्रबल सम्भावना देखिन्छ। पैतृक सम्पत्तिमा केही झमेला पर्न सक्छ। जग्गा जमिन सम्बन्धी कारोबार भने राम्रो हुनेछ। विद्याको प्रभाव पनि सफल बन्नेछ। सरकारी कामकाजमा पदोन्नति हुनेछ। यात्राबाट केही झमेला बेहोर्नु पर्नेछ। तपाईँले आज सीतारामको पूजा अर्चना गरेको खण्डमा अथवा अध्यात्म रामायण पाठ गरेको खण्डमा दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुध दोस्रो भावमा बस्नाले बोलीमा मिठास पन्छाउनेछ। दूरदर्शिता बढ्नेछ। मान सम्मानमा वृद्धि हुनेछ। मनोबलमा ऊर्जा थपिनेछ। साथीभाइको सहयोग पाइनेछ। शत्रुहरू परास्त हुनेछन्। झैझमेलाहरू समाप्त हुनेछ। विवेकको सही प्रयोगले गरेको कामबाट प्रशंसा कमाइनेछ। रोजगारका लागि अवसर मिल्नेछ। तपाईँको आजको दिन अनुकूल मानिन्छ। कर्कट राशि हुनेहरूका लागि आज दशौँ बृहस्पतिको कारणले आर्थिक क्षेत्र अत्यन्त सफल र सबल बन्नेछ। विद्या तथा पराक्रम बढ्नेछ। धर्म कर्ममा मन लाग्नेछ। पठन पाठन सफल रहनेछ। जोस जाँगर बढेर जानेछ। पारिवारिक कलह समाप्त हुनेछ। मनोबलमा वृद्धि हुनेछ। बुधादित्य योगले कुलको उच्च व्यक्ति बन्ने सम्भावना पनि प्रबल रूपमा बनाएको देखिन्छ। तपाईँको आजको दिन उपयुक्त मानिन्छ। सिंह राशि हुनेहरूका लागि आज व्यापारिक तथा व्यावसायिक कार्यबाट सफलता हात लाग्नेछ। धर्म कर्ममा मन जानेछ। आफन्तबाट पीडाको महसुस हुनेछ। बोलीले गर्दा पछुताउनु पर्नेछ। साथै पैतृक सम्पत्ति सम्बन्धी झमेला पनि पर्न सक्छ। पेचाउने पीडाले पनि सताउने योग नभएको होइन। नयाँ काम सुरु पनि नगर्नु नै बेस हुने देखिन्छ आज। तर विदेश यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा अवश्य पनि सफल बन्ने योग परेको छ। तपाईँको आजको दिन मध्यम मानिन्छ। कन्या राशि हुनेहरूका लागि आज विद्या बुद्धि र विवेकको सही प्रयोग हुनेछ। पराक्रम बढ्नेछ। मनोबल उच्च रहनेछ। सही झमेलाहरू सकिनेछन्। अरूको यथेष्ट सहयोग प्राप्त हुनेछ। धर्म कर्ममा मन जानेछ। अध्ययन अध्यापन सफल रहनेछ। यात्राबाट सोचे अनुरूप फाइदा मिल्नेछ। व्यापारमा प्रगति हुनेछ। सरकारी कामकाजमा सफल बनिनेछ। स्वास्थ्यमा पनि सुधार आउनेछ। लक्ष्मीनारायणको वन्दना गरेको खण्डमा तपाईँको आजको दिन झनै उत्तम बन्नेछ। तुला राशि हुनेहरूका लागि आज सन्तान सुखको राम्रो योग रहेको छ। लेनदेनको काम नगर्नुहोला। स्वास्थ्यमा पनि गडबडी हुन सक्छ। बेलामा सही विवेकको प्रयोग नहुँदा पछुताउनु पर्नेछ। साथै कष्ट पनि बेहोर्नु पर्नेछ। टाढाबाट फलदायी समाचार श्रवण गर्न पाइनेछ। यात्राबाट पनि फाइदा हुने देखिन्छ। मुद्दा मामिलामा तपाईँको जित हुने देखिन्छ। विपरीत लिङ्गीप्रतिको आकर्षणमा वृद्धि हुनेछ।
काम कारवाहीमा अनेक अवरोध हुनेछन्। परिश्रमको फल प्राप्त गर्नको लागि कडा संघर्ष गर्नुपर्ने देखिन्छ। तपाईँले आज राम रक्षा स्तोत्र 9 आवृत्ति गर्नुहोस्, दिन सफल बन्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज मानसिक दोधार बढ्नेछ। पठन पाठनमा रोकावट हुने देखिन्छ। वैदेशिक रोजगारको अवसर मिल्नेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। चौतर्फी रूपमा आमदानी पनि हुनेछ। अध्यात्मतिरको झुकाव भने बढ्नेछ। हठी स्वभावको कारणले पति पत्नीमा बेमेल हुँदा मानसिक अस्थिरताले डेरा जमाउने देखिन्छ। तर बोलीको रुखोपनको प्रभावले झनै झनै पछुताउनु पनि पर्नेछ। त्यसैले बोलीमा केही लचकता अपनाउनुहोला। सक्नुहुन्छ भने आजको दिन मौन व्रत बस्नुहोस्, दिन तपाईँको हातमा रहनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज मनोभावना परिवर्तन हुनेछ। यात्रामा सफल बनिनेछ। जग्गा जमिन जुड्ने योग पनि रहेको छ। सन्तान सुखले मनमा सन्तुष्टि मिल्नेछ। शैक्षिक क्षेत्र अत्यन्त सफल बन्नेछ। विद्या बुद्धि र विवेकको सही प्रयोग हुनेछ। काम कारवाहीमा अनेक अवरोध हुनेछन्। लेनदेनको काम नगर्नुहोला। स्वास्थ्यमा गडबडी हुन सक्छ। तपाईँको आजको दिन मध्यम मानिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज प्रशस्त आमदानी हुनेछ। यहाँको पराक्रम र पौरखको चौतर्फी रूपमा प्रशंसा पनि हुनेछ। नसोचेको ठाउँबाट पनि आमदानी हुने योग परेको छ। चोटपटकको प्रबल सम्भावना रहेको छ। एकदम होस पुर्याउनुहोला। पठन पाठनमा मध्यम छ भने टाढाको यात्रा प्रतिकूल रहेको छ। तपाईँको आजको दिन मध्यम खालकै मानिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज पद प्रतिष्ठा प्राप्त हुने योग परेको छ। विद्या बुद्धि र विवेकको प्रयोगले सोचेभन्दा बढी नै सफलता हात लाग्नेछ। राज्यको तर्फबाट मान सम्मान मिल्नेछ। बोलीको राम्रो प्रभाव रहनेछ। साथै वैदेशिक यात्रा सफल रहनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। सचेत भई नयाँ सरसामान कि मेल गर्नुहोला। महाकालीको वन्दना गर्नुहोस्, दिन झनै उत्तम बन्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विद्या बुद्धि र विवेकको सही प्रयोग हुने देखिन्छ। आर्थिक कारोबारको लागि पनि आजको दिन फलदायी मानिन्छ। राजनीतिमा भने सम्मान मिल्नेछ। बोलीमा मिठास पनि छाउनेछ। बौद्धिक चतुरताले गर्दा अरूमाथि राम्रो प्रभाव पर्नेछ। अचानक तपाईँको मनोभावना परिवर्तन हुने योग पनि आज नपरेको होइन, चन्द्रमाको प्रभावका कारणले। त्यसैले यात्रामा मन जानेछ। जग्गा जमिन जुड्ने योग पनि राम्रो रहेको छ। सन्तान सुखले मनमा सन्तुष्टि छाउनेछ। शैक्षिक क्षेत्र अत्यन्त सफल बन्नेछ। तपाईँको आजको दिन उत्तम मानिन्छ। दर्शकवृन्द, आजलाई ग्रह गोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्य